दर्शकवृन्द, एचआईभी जस्ता स्वास्थ्य सवालहरूका बारेमा विद्यालय तहदेखि नै बालबालिकाहरूलाई जानकार बनाउन सकिए यसको जोखिमलाई कम गर्न सकिन्छ। यस्ता सवालहरू विद्यालय तहका पाठ्यक्रममा कसरी समावेश गरिएको छ अनि विद्यार्थीहरूको एचआईभी प्रतिको बुझाइ कस्तो छ त? आजको एचआईभीका सवाल यही सन्दर्भमा केन्द्रित छ। जो मानिसले चाहिँ धेरै मानिसहरूसँग असुरक्षित यौन सम्पर्क गर्छ अनि निर्मलीकरण नगरेका सुई सिरिन्जहरू प्रयोग गर्छ अनि रगत परीक्षण नगरेर लिन्छ वा दिन्छ, त्यस्ता मानिसले लाग्छ। असुरक्षित यौन सम्पर्क कायम नगर्दा चाहिँ बस्न सकिन्छ। उनीहरूलाई यदि यौन बिना बाँच्न सक्दैन भने पनि एउटा मात्र व्यक्तिसँग प्रत्यक्ष सम्पर्क राख्नुपर्छ। यदि राखिहाल्यो भने पनि अहिले त धेरै प्रकारका साधनहरू आएको छ। साधनहरू जस्तै कन्डमहरू युज गर्न सकिन्छ। गरिबीहरू निवारण गर्ने, शिक्षा सबै ठाउँमा फैलाइदिने अनि यौन सम्पर्कको बारेमा चाहिँ हरेक टोल घर घर तथा विद्यालय सम्पूर्ण क्षेत्रहरूमा चाहिँ प्रचार प्रसारण गर्ने। यहाँ मात्र होइन, दुर्गम भेगहरूमा नि गएर यसको बारेमा दिने। काठमाडौँमा त लजाउँदैन पनि भइरहेको हुन्छ अनि यसको रोक्न नै सकिन्छ, तर गाउँघरमा त सबैजना लजाइरहेको हुन्छ। सबैले शिक्षा पाएको हुँदैन, त्यही भएर काठमाडौँमा भन्दा मतलब सहरी क्षेत्रमा भन्दा चाहिँ दुर्गम भेगमा गएर चाहिँ गऱ्यो भने रोक्न सकिन्छ। विद्यालय तहका बालबालिकाहरूलाई आधारभूत रूपमा एचआईभीका बारेमा जानकारी छ भन्ने कुरा सिद्धेश्वर माविका यी विद्यार्थीहरूको अनुभवले प्रष्ट हुन्छ। पेसा तथा व्यवसाय नै यौन बनाएका हुनाले पनि एचआईभीबाट धेरै के हुने भए, संक्रमित हुने भए। उनीहरूले यो ज्ञान पाठ्यपुस्तक र उनीहरूका विषय शिक्षकसँग पाएका हुन्। कहिलेकाहीँ कुनै पत्रिका अथवा टेलिभिजनतिर देखेर अनि नेट इन्टरनेटतिर थाहा पाएर त्यस्तो थाहा पायो भने चाहिँ अनि साथीहरूलाई तिमीहरूले यो सुनिस् कि सुनिनस्, यस्तो न्युजमा यस्तो आएको छ भनेर हुन्छ। सरहरूले आफूलाई कोर्समा नभए नि सरहरूले आफूले जानेको हामीलाई भनिदिनुहुन्छ। तर विद्यालय तहका पाठ्यक्रमहरू भने समय सापेक्ष परिमार्जन भएका छैनन्। कक्षा 6 को स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ्यक्रममा एचआईभी र एड्स शीर्षक अन्तर्गत एचआईभीको आधारभूत जानकारी दिने प्रयास गरिएको छ। पाठ्यपुस्तकमा हाल नेपालमा 75,000 यस्ता रोगीहरू छन् भन्ने उल्लेख गर्दै यो सन् 2010 को युएन एड्सको तथ्याङ्क भएको उल्लेख गरिएको छ। जबकि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा अनुमानित 29,000 को हाराहारीमा एचआईभी संक्रमितहरू छन्। यो तथ्य मात्रैले पनि हाम्रा विद्यालय तहका पाठ्यपुस्तकहरू समय सापेक्ष परिवर्तन भएका छैनन् भन्ने प्रश्न छ। साँच्चै भन्नुपर्दाखेरि म शिक्षण पेसामा लगभग 3 दशक मैले अध्ययन गरिसकेँ र कोर्सहरू लगभग अहिलेसम्म कोर्सहरू शिक्षण त्यस्तो किसिमको अपडेट भएको मैले पाएको छैन। यो शिक्षण सिकाइबाट साँच्चै भन्यो भने विद्यार्थीहरूमा कुनै पनि किसिमको एउटा राम्रो किसिमको चाहिँ शिक्षण सिकेर चाहिँ त्यसको ठिक उपलब्धि चाहिँ लगभग पाएको मैले पाइनँ। हाम्रो बच्चाहरू अहिले हामीभन्दा धेरै माथिका छन् वास्तवमा भन्यो भने, तर हाम्रो पाठ्यक्रममा यो प्राइमेरी लेभलमा त्यस्तो किसिमको दिएको छैन र यसले विभिन्न किसिमको यस्तो ट्रेनर हो, यस्तो विभिन्न किसिमको तालिमको व्यवस्था हुनुपर्ने त्यो चाहिँ साँच्चै शिक्षा क्षेत्रमा नभएकै अवस्था छ। र त्यसले गर्दाखेरि बच्चाहरूमा हामीले जुन एउटा सिकाउने कुराहरू छ हरेक कुराहरूमा चाहिँ हामी साँच्चै हामी पछि परेका छौँ। अर्कातर्फ विद्यालय तहमा कक्षा 5 देखि 10 सम्म नै स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत एचआईभी र एड्सको जानकारीहरू समेटिएको छ। सबै पाठ्यपुस्तकमा रोग शीर्षक अन्तर्गत सरुवा रोगहरू अन्तर्गत एचआईभी समावेश गरिएको छ। तर जानकारहरूका अनुसार एचआईभी आफैमा रोग नै होइन, यो एक संवेदनशील स्वास्थ्य अवस्था मात्रै हो। माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई हामीले एचआईभीको औषधि उपचार हुन्छ कि हुँदैन भनेर सोधेका थियौँ। एचआईभीको औषधि हालसम्म वैज्ञानिकहरूले चाहिँ पत्ता लगाइसकेका छैनन्। आजसम्म चाहिँ छैन, कन्फर्म हो। एचआईभीको निको हुने औषधि चाहिँ छैन, तर यसलाई नियन्त्रण गर्ने
अनि आफ्नो शरीरलाई त्यो उ गर्नेहरू नियन्त्रण गर्ने चाँडै मर्न नदिनेहरू औषध चाहिँ छ। हो, एचआईभी पूर्णतया निको हुने गरी हालसम्म औषधि पत्ता लगाउन त सकिएको छैन, तर स्वस्थपूर्ण दीर्घ जीवनयापन गर्न सकिने प्रभावकारी औषधि भने देशैभरि उपलब्ध छ। कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा विषय अन्तर्गत यौन तथा प्रजनन स्वास्थ्य शीर्षकमा यो जानकारी समावेश गराउन खोजिएको छ, तर यसको प्रभावकारी शिक्षण सिकाइको अभावमा यो जानकारीबाट बालबालिकाहरू वञ्चित छन्। स्वास्थ्य शिक्षा अध्यापन गर्ने शिक्षक र शिक्षिकाहरू यस्ता संवेदनशील विषयहरूका बारेमा विषय शिक्षकलाई अभिमुखीकरणको जरुरत देख्दछन्। मेरो विचारमा चाहिँ पाठ्यक्रम पनि समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ एउटा कुरा। अर्को कुरा त्यो गर्न सम्भव नभएसम्मको लागि चाहिँ शिक्षकलाई बेला बेलामा रिफ्रेसमेन्ट तालिमहरू र नयाँ नयाँ आएका जुन कुराहरू छन् रिसर्चको गरेर आएका कुराहरूको बारेमा चाहिँ शिक्षकलाई तालिम सेमिनारहरूमा इन्भल्भ गराइदियो भने चाहिँ त्यो कुराहरू चाहिँ विद्यार्थीसम्म जान चाहिँ लान सकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा। टिचरलाई चाहिँ नि अब विकली अथवा एक दिने अथवा चाहिँ त्यस्तो गोष्ठी सेमिनारहरू कार्यशालामा पनि टिचरलाई चाहिँ ट्रेन्ड अपडेट गराइयो भने त्यो धेरै प्रशस्त हुन्छ सर। तर जुन कुरा चाहिँ नि खासै चाहिँ सामुदायिक स्कुलमा त्यस्तो अपर्च्युनिटीहरू आएको छैन सर त्यो सम्बन्धित। विद्यालय र बालबालिकाहरू सूचना र जानकारीका स्रोत पनि हुन्। एचआईभीका बारेमा विद्यालयमा पाएको आधारभूत जानकारीहरू बालबालिकाहरू घर परिवार र समुदायमा छलफल गर्न सक्छन् त? गर्न त सकिन्छ, तर हाम्रो समाज अलि उ छ क्या, समाजमा अलिकति केही कुरा यस्तो भन्यो भने यो केटी त कस्तो लाजै नभएको रहेछ यताउता भन्नुहुन्छ, त्यही भएर खुलेर कुरा गर्न त सकिन्छ तर गर्दिनँ म। फ्यामिलीमा दाइ भाइ बाबाहरूलाई चाहिँ भनिँदैन, बाबालाई पनि कहिलेकाहीँ अब मम्मीलाई कुरा गरेपछि मम्मीले चाहिँ भन्नुहुन्छ, तर भाइहरूसँग दाइसँग त्यति धेरै चाहिँ यसको बारेमा कुरा हुँदैन। दाइ दिदीहरूलाई चाहिँ भन्न सकिन्छ, आमा बुवाहरूलाई चाहिँ अलिक भन्न गाह्रो अड लाग्छ। दाइको अगाडिसम्म चाहिँ सक्छु, अब बाबाको अगाडिसम्म अहिलेसम्म भनेको छैन, दाइहरूको अगाडि चाहिँ भन्न सक्छु। एचआईभीलाई यौनसँग जोडेर विश्लेषण गरिने र यौन अहिले पनि खुल्ला छलफलको विषय बन्न नसक्ने नेपाली समाजको वास्तविकता यी विद्यार्थीहरूले पनि अनुभव गरेका छन्। यो अवस्थामा सुधार ल्याउनका लागि अभिभावक, विद्यालयका शिक्षक शिक्षिका र बालबालिकाहरू सहितको सर्वपक्षीय अन्तर्क्रिया जरुरी रहेको शिक्षकहरू बताउँछन्। समुदाय र विद्यार्थी र हामी शिक्षक सँगै बसेर त्रिपक्षीय बसेर हामीले यसको बारेमा हामीले जानकारी गराउन सक्यो र यसबाट हुने किसिमको असर, यसबाट हुने कुरो बारेमा हामीले जानकारी गराउन सक्यो भने अनि समुदायलाई पनि हामीले सचेत गराउन सक्छौँ। त्यसको लागि हामी त्रिपक्षीय बसेर हामी एउटा गोष्ठी गर्ने, छलफल गर्ने यस्तो किसिमको कार्यक्रमहरू राखियो र अनि अरू के अरे हाम्रो स्वास्थ्य संस्थाबाट पनि त्यस्तो किसिमको चाहिँ आएर गर्ने हो भने, एउटा ट्रेन गर्ने हो भने साँच्चै हामीले समाजलाई पनि परिवर्तन गर्न सक्छौँ। सरकार वाला निकायहरूले चाहिँ अब यो कुरामा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने कुरा छ। खालि टिचरले र स्टुडेन्टले मात्रै थाहा पाएर हुँदैन, अब सोसाइटी चेन्ज गर्नको लागि त होइन, अब समाजमा भएका अनएजुकेटेड मान्छेहरू हुन सक्नुहुन्छ होइन, विभिन्न वर्गका क्षेत्रका हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब कसरी होइन अब अवेरनेस गराउने त त्यो कुरामा चाहिँ अब सबैले सोच्नै पर्ने। अभिभावक, विद्यार्थी, हामी टिचरहरूको बारेमा चाहिँ बसेर सँगै चाहिँ इन्टरेक्सन गर्नु पाए हुन्थ्यो, एकदमै अझै राम्रो हुन्थ्यो। तर त्यो अनुकूलै हामीलाई बनाइएको छैन, विद्यार्थीलाई मात्रै सीमित गरिएको छ यो नलेज दिनको। यदि एचआईभीलाई व्यवस्थित रूपमा नियन्त्रण गर्ने हो भने विद्यालय र समुदायबाट एकैसाथ अर्थपूर्ण अभियानहरू सञ्चालनको जरुरी छ। यसका लागि पाठ्यक्रममा तत्कालै सुधारको जरुरत देखिन्छ। कतिपय तथ्य र तथ्याङ्कहरूमा फेरबदल आएका छन् भने त्यो पनि बालबालिकाहरूलाई जानकारी दिन जरुरी छ। कतिपय पाठ्यपुस्तकमा सङ्क्रमित आमाले बच्चा जन्माउँदा एचआईभी सर्छ भनिएको छ भने कतिपयमा डाक्टरको सल्लाहमा मात्रै गर्भधारण गर्न सकिने उल्लेख छ। विषय विज्ञहरूको परामर्शमा पाठ्यक्रमलाई सुधार गर्नु र विषय शिक्षकलाई अभिमुखीकरण गर्न सकिए एचआईभी सम्बन्धी ज्ञानको दायरा फराकिलो पार्न सकिन्छ।